सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। सर्वप्रथम म तिमोथी अर्यालका तर्फबाट सम्पूर्ण श्रोताज्यूहरूलाई हृदयको आत्मिक अभिवादन भन्न चाहन्छु। आज म तपाईहरूलाई मेरो जीवनको गवाही बाँड्न चाहन्छु। कृपया धैर्यतापूर्वक सुनिदिनुहोला। पेशाको दृष्टिकोणबाट मलाई अध्यापन, अनुसन्धान र लेखन कार्य ज्यादै मन पर्दछन्, तर रुचिको दृष्टिकोणबाट मलाई ड्राइभिङ र प्रकृति अवलोकन कार्य बढी मन पर्दछन्। मैले त्रिभुवन विश्वविद्यालय नेपालबाट चिकित्सा मनोविज्ञानमा प्रथम श्रेणीमा स्नाकोत्तर र दक्षिण भारतको मैसूर विश्वविद्यालयबाट परामर्श मनोविज्ञानमा विद्यावारिधि हासिल गर्नुका साथै व्यवस्थापन, ईश्वरशास्त्र र नेतृत्व विषयमा उच्च शिक्षा हासिल गर्ने मौका पाएँ। मेरो अध्यापन कार्य टङ्गाल माध्यमिक विद्यालयबाट सुरु भएको हो, जहाँ मैले लगभग 10 वर्ष अध्यापन गरेँ। लामो समयदेखि मनोविज्ञान विषयको सहप्राध्यापक एवं त्रिचन्द्र बहुमुखी क्याम्पस मनोविज्ञान विभाग MA कार्यक्रम संयोजकको रूपमा सेवा गर्दै आएको छु। विश्वास र काम सँगसँगै र समानुपातिक रूपमा अघि बढ्नुपर्छ भन्ने अकाट्य सिद्धान्त बुझेपछि म आफ्नो रुचिका विषयहरूमा समर्पित भएर लाग्न सिकेँ। यो कुरा जान्नु अघि म आफ्नो कार्यक्षेत्रमा इमान्दार थिइनँ। यसकारण मैले धेरै वर्ष मेहनत गरेँ र यसरी आफ्नो कमजोर बानी र व्यवहारमा सुधार गर्दै अध्ययनको जग निर्माण गर्न सिकेँ। यी कुराका कारण मैले तयार गरेका पुस्तकहरूले लाखौं पाठकका जीवनमा उत्साह, मार्गनिर्देशन, परामर्श, छुटकारा, चङ्गाई र जीवनसाथीको रूपमा सहयोग गर्न उपयोगी भएका छन्। मैले लेखेका पुस्तकहरूमध्ये अत्याधिक मात्रामा बिक्री हुने पुस्तकहरूमा प्रभावकारी अध्ययन बानी, नेपाली र अङ्ग्रेजी भाषामा स्वस्थ अन्तर्सम्बन्ध र प्रभावकारी नेतृत्व, मनोवैज्ञानिक समस्या र समाधान, रिस र चिन्तामाथि विजय पाउने उपाय, असल पति र पत्नी कसरी बन्ने, बाइबलीय परामर्श, चर्च र त्यहाँ तपाईँको दायित्व आदि पर्दछन्। मैले बाल्यकालदेखि पटक पटक मृत्युको मुखमा पुगेर पनि जीवन प्राप्त गर्ने मौका पाएँ। यसकारण म परमेश्वरप्रति धन्यवादी छु। हाई स्कुल अध्ययन गर्दा मलाई 2 पटक वर्षायामको तिनाउ खोलाले बगाएको थियो। त्यो बेला बाँच्ने कुनै सम्भावना र आशा थिएन, तर म अलौकिक प्रकारबाट बाँच्न सफल भएँ। त्यसै गरी हाई स्कुलको अन्तिम बोर्ड परीक्षा पश्चात फुपूको घर मणिग्राम रूपन्देहीमा केही दिन बस्ने गरी गएको थिएँ। त्यहाँ म पलङमा पातलो कम्बल ओढेर सुतेको थिएँ। रातको सपनामा छातीमा गह्रौँ चिज बसेको जस्तो लाग्यो। मेरो भित्री अन्तस्करणले भन्यो, यो साँप हो, ओढेको सबै कम्बल तल खसाल। मैले कम्बल बिस्तारै तल खसालेँ र सर्प आवाज आउने गरी कम्बल सँगै तल खस्यो। अनि मैले यहाँ सर्प छ भन्दै सबैलाई उठाएँ। हामीले बत्ती बाल्दै गर्दा सर्प सुटकेसभित्र पसेको देख्यौँ। सुटकेसलाई घिसारेर बाहिर लगी सर्पलाई मार्यौँ। हामीले सर्प मारेपछि थाहा पायौँ त्यो त करेट सर्प रहेछ। यदि त्यसले मलाई टोकेको भए मेरो बाँच्ने कुनै सम्भावना नै हुने थिएन। यो घटना सम्झँदा अहिले पनि जिउ जिरिङ्ग हुन्छ। परमेश्वरको कृपा र योजना बिना म बाँच्नु सम्भव थिएन। फुपूको घरमा हुनुभएका सबैजना डरले थरथर भए। त्यो उमेर कच्चा भए पनि सर्प खसालेको कुराले सबैजना छक्क पार्यो। यो विक्रम सम्वत 2034 को कुरा हो। शिक्षा र सामाजिक प्रतिष्ठाका हिसाबले मेरो पारिवारिक पृष्ठभूमि र बाल्यावस्था मानवीय रूपमा गौरव गर्न लायकका थिए। बुवा र आमा दुवै सम्मानित घरानाका व्यक्तिहरू हुनुहुन्थ्यो। म प्राथमिक स्कुलमा अध्ययन गर्दा मेरो बुवा आफै त्यसको हेडमास्टर हुनुहुन्थ्यो। यस्ता कुराले मलाई बाल्यकालमा एउटा अदृश्य अभिमान गर्न प्रेरणा दिएका थिए। म आफूले कक्षा 6 पास गर्दासम्म पत्रपत्रिका, फिल्म, टिभी जस्ता सञ्चारका कुनै पनि माध्यमहरूको बारेमा मलाई जानकारी थिएन। कुनै पनि प्रकारका व्यभिचारी, दुर्व्यसनी, समाज विद्रोही अथवा खराब आचरण भएका व्यक्तिहरू हाम्रो समाजका वरपर रहेका हुन्छन् भन्ने कुराको ज्ञान मलाई थिएन। यस्ता व्यक्तिसँग मेरो कुनै परिचय र सङ्गत पनि थिएन। मानिसको सिकाइमा सङ्गत र अरूको जीवनमा भएका नराम्रा कुराहरूको अवलोकनले धेरै ठुलो प्रभाव पारेका हुन्छन् भन्ने कुरामा मनोविज्ञानहरूले विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तर यी सिद्धान्तहरू मेरो जीवनमा 1% पनि मिलेनन्।
किनभने म कक्षा 6मा पढ्ने बेला मेरो उमेर जम्मा 11 वर्षको थियो। कुनै सिकाइ, अवलोकन र सङ्गत बिना म आफैले नाङ्गो चित्र हेर्न पुगेँ। यसपछि साथीहरूको गलत प्रेरणा र सल्लाहका कारण 15 वर्षको उमेरमा 2 पटक टुनामुना गर्ने कार्यमा पनि सहभागी हुन पुगेँ। यस्ता कुराहरूका साथै मैले कक्षा 9 देखि नै सुर्ती सेवन गर्न सिकेको थिएँ अनि कहिलेकाहीँ चुरट र रक्सी पनि सेवन गर्थेँ। डिप्लोमा तहका अन्तिम परीक्षाहरू दिएपछि मेरो हृदयमा एउटा प्रकाश आयो। मेरो हृदयले भन्न थाल्यो, जीवनको अर्थ छ र यसको उद्देश्य पनि छ। यसै कारण शरीरलाई हानि गर्ने कुराहरू मैले सेवन गर्नु हुँदैन, तर ढिलो नगरिकन सबै कुरा सधैँको निम्ति छोड्नु पर्दछ। फलस्वरूप मैले केही वर्षदेखि सेवन गर्दै आएका कुराहरू जस्तै सुर्ती, चुरट र रक्सी सेवन गर्न सधैँको निम्ति छोड्ने निर्णय मैले गरेँ। मैले यो निर्णय हृदयबाट बुझेर गरेको हुनाले कार्यान्वयन गर्न ज्यादै सजिलो भयो। हरेक मानव परमेश्वरको स्वरूपमा बनेको हुन्छ। यदि उसले सत्य कुरा बुझेर निर्णय गर्छ र त्यसलाई जीवनमा कार्यान्वयन गर्छ भने उसले धेरै कुरामा सुधार र उन्नति गर्न सक्छ, तर सबै कुरामा होइन। हामीलाई यो क्षमता परमेश्वरबाट प्राप्त भएको आशिष हो। यसमा हामी धन्यवादी हुनुपर्दछ, नत्र यसले अरू समस्या र पापहरू बढाउँदै लैजानेछ। वास्तवमा मलाई सुर्ती, चुरट र रक्सी सेवन गर्न आफ्नै नजिकका आफन्त र साथीहरूले सिकाएका थिए। पाप एउटा जटिल सरुवा रोग हो। यो वंशानुगत र सङ्गतबाट पनि सर्दै जान्छ। यसकारण कुनै पनि व्यक्तिले म ठिक छु र मैले पाप गरेको छैन भन्न उचित हुँदैन। जसरी मैले अरू मानिसबाट कुलतका कुराहरू सिकेँ र त्यसै गरी मैले पनि अरू धेरै व्यक्तिहरूलाई नै ती नै कार्य र अरू प्रकारका गलत कुरा अनुकरण गर्न सिकाएको रहेछु र त्यो मेरो गलत व्यवहार रहेछ भनेर मैले धेरै वर्षपछि महसुस गरेँ। मेरो नजिकको एउटा भाइलाई गम्भीर दमको समस्या छ। उनी विद्यालयका शिक्षक हुन् र ज्यादै परिश्रमी व्यक्ति हुन्। उनले सुर्तीको सेवन गर्दछन्। एक दिन मैले उनकी श्रीमतीलाई प्रश्न सोधेँ, मेरो भाइ शिक्षक भएर पनि किन सुर्ती सेवन गर्दछन्? साथै उनी दमको बिरामी पनि भएका छन्। मैले भने, अब बुहारी, तपाईँले भाइलाई यो कुलत छुटाउन भूमिका खेल्नु पर्यो। प्रति उत्तरमा बुहारीले मलाई भनिन्, दाजु, मेरो श्रीमानलाई सानै उमेरमा सुर्ती सेवन गर्न सिकाउने व्यक्ति तपाईँ भएको हुनाले अब तपाईँ आफैले उहाँलाई यो कुलत छुटाउने भूमिका खेल्नुहुन्न मेरो हृदयदेखि अनुरोध गर्दछु। हाम्रो विवाह भएको दिनदेखि मैले कोसिस गर्दै आएँ, तर अब म थाकिसकेँ। म उहाँको श्रीमती हो, तर उहाँको सुर्ती सेवन गर्ने बानीलाई हटाउन मबाट सम्भव भएन। मैले यस भेटघाटमा त्यो भाइसँग क्षमा मागे र आफ्नो गवाही बताएँ। अब सकारात्मक परिणाम आउने छ भन्ने प्रतीक्षामा छु। यसै गरी अर्को एकजना भाइका धेरैवटा दाँत 40 वर्षको उमेरतिर झरिसकेका थिए। एक दिन अचानक आफन्तको घरमा त्यो भाइसँग मेरो भेट भयो। त्यो समयमा मैले उनलाई चिन्न सकिनँ, तर उनले मलाई बिर्सने कुरै भएन। त्यसैले उनले मलाई अभिवादन गरी आफ्नो परिचय दिए। यसपछि उनले भने, दाजु, म अहिले राम्रो व्यवसाय गर्ने व्यक्ति भएको छु। मेरा दाँतहरू सुर्ती सेवनका कारणले झरेका हुन्। मैले साँचो भन्नुपर्दा मलाई सुर्ती सेवन गर्न सिकाउने व्यक्ति हजुर नै हुनुहुन्छ। मेरो फोक्सोमा के समस्या भएको छ हालसम्म डाक्टरलाई जचाएको छैन अनि मैले तुरन्त हात जोडेर उनीसँग क्षमा मागे र आफ्नो गल्तीका निम्ति पश्चाताप गरेँ। मैले संख्यामा के कति व्यक्तिलाई गलत कुराहरू सिकाएँ र ती हस्तान्तरण गरेँ, त्यस कुराको लेखाजोखा गर्न म सक्दिनँ र त्यो सम्भव पनि छैन, तर म सबै गल्तीका निम्ति पश्चातापी भएको छु। वास्तवमा भन्नुपर्दा शराब परेका एवं क्षमता र प्रभाव पार्ने व्यक्तित्व भएका व्यक्तिहरूले कुलत अथवा अरू कुनै प्रकारका पाप र खराब कार्यहरू चारैतिर फैलाउने र बढाउने कार्य गर्छन्, जसमा पृथ्वीका सबै मानिस पर्दछन्। मैले गरेका र भोगेका कुराहरूलाई तपाईँबाट भएका छैनन् होला, तर तपाईँले आफ्नो जीवन मूल्याङ्कन गर्नुभयो भने परमेश्वरका आत्माले
तपाईबाट भएका सबै भुल गल्ती तपाईलाई देखाइदिनु हुनेछ। वास्तवमा मलाई यस्ता कार्य गर्न प्रेरणा दिने व्यक्ति शैतान थियो, किनभने सृष्टिको पहिलो व्यक्ति आदमका पापहरू ममा सर्दै आएका थिए। मेरो शरीरमा भएको प्रत्येक रगतमा आदमदेखि सर्दै आएका पापहरू हलचल गरिरहेका थिए। यसै कारण स्वभावले नै अरू कुनै मौका र शिक्षा बिना म खराब काम गर्न पछि परिन। वास्तवमा शैतानले मलाई कक्षा 6बाट नै आफ्नो कमारो बनाएर मार्न चाहेको रहेछ। म अहिले जान्दछु शैतानले मानिसलाई सबैभन्दा बढी यही उमेर र कक्षातिर पढ्दै गर्दा जालमा पार्न चाहन्छ। यसकारण यो कुरा पक्का हो, मानिसले यही उमेरमा शुद्ध सुसमाचार सुन्ने मौका पाउनुपर्छ र ऊ ख्रीष्टको वचन र धार्मिकतामा बढ्नुपर्छ। त्यस्ता खराब काम गर्ने मौका पाएको हुनाले म दङ्ग परेको थिएँ र त्यस्ता घृणित कार्यहरू जानेकोमा ममा गुप्त घमण्ड पनि थियो। हुन त मैले त्यो समयमा जम्मी 3 पटक भन्दा बढी नाङ्गो चित्र हेरिन, साथै टुनामुना 2 पटक मात्र गरेको हुँ, तर यी सबै कार्य गलत थिए। त्यो समयमा मलाई ख्रीष्टको बारेमा कुनै जानकारी थिएन, तर पनि मैले ती काम फेरि कहिले गरेको छैन। त्यस कार्यले मलाई सुनियोजित प्रकारले मृत्युतिर लगिरहेको थियो भन्ने कुरा मैले येशू ख्रीष्टलाई चिनेपछि मात्र चाल पाएँ। जीवनको बहुमूल्य किशोर अवस्थाको प्रवेशको समयमा मेरो जीवनको जग पापमा सुरु हुन पुग्यो। यसले मेरो शरीर र मनोवैज्ञानिक स्वास्थ्यमा नकारात्मक असर पारेको थियो। छुटकारा कहाँ छ भनेर खोजी गर्दै म त्यसका लागि तडपेको थिएँ। यसैबीच मैले येशूको बारेमा सुन्ने मौका पाएँ र मैले उहाँलाई विश्वास पनि गरेँ। येशूले मलाई पापको ज्याला मृत्यु र त्यसका पेस्कीहरू कष्ट, अशान्ति, चिन्ता आदिबाट मोल तिरेर छुटकारा दिनुभयो। येशू ख्रीष्टप्रति ममा केही जटिल पूर्वाग्रह र प्रश्नहरू थिए। पछि आएर मैले थाहा पाएँ व्यक्तिगत रूपमा सत्य चिनेर ख्रीष्टको पछि हिँड्ने निर्णय नगरुन्जेल कुनै पनि व्यक्तिले ख्रीष्टलाई खुसी पार्न सक्दैन। येशू आफैले भन्नुभयो, कोही म पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउने छ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउने छ। यो कुरा लुका 9:23 र 24 मा लेखिएको छ। म आफूले पहिलो पटक येशू ख्रीष्टको वचन सुन्दा मेरो मनमा मिश्रित विचारहरू उत्पन्न भएका थिए। एक मनले विचार गर्दा येशूको वचन सत्य छ भन्ने लाग्यो, तर अर्को मनले यसको पछाडि कुनै राजनीतिक उद्देश्य छ जस्तो पनि लाग्यो। यस्ता विचारले गर्दा म 2 वर्षसम्म अलमलमा परेँ। मलाई पहिलो पटक ख्रीष्टको बारेमा बताउने व्यक्ति स्वर्गीय जितेन्द्र बुढाथोकी हुनुहुन्छ। म बाहिर राम्रो अथवा जे जस्तो देखिएको भए पनि त्यो समयमा मलाई पाप, कुलत र मनोविकारले ज्यादै कष्टमा पुर्याएका थिए। म शरीरमा थकित भई जीवनबाट हरेस खाइसकेको थिएँ। मैले गरेका कोसिस र कर्महरूले गर्दा म दिन प्रतिदिन बन्धनमा परिरहेको थिएँ। यस सम्बन्धमा बाइबल भन्छ, मानिस आफ्नो कोसिसले पापबाट छुटकारा पाउन सक्ने भए ख्रीष्ट व्यर्थमा मर्नुभयो र उहाँले मूर्ख काम गर्नुभयो र तिमीहरू अझसम्म आफ्नो पापमा नै छौ। पहिलो कोरिन्थी 15:3-21 सम्म यस्तो लेखिएको छ। हामी मानिसले आफूलाई परिवर्तन गर्न र ठिक बाटोमा हिँडाउन परमेश्वरको वचन र पवित्र आत्माको सहयोग आवश्यक पर्दछ। ख्रीष्टलाई विश्वास गर्नु भनेको क्रिस्चियन धर्म होइन, तर येशू ख्रीष्टको पाइला पछ्याउने निर्णय हो। जीवनमा धेरै कुरा हात पार्ने चाहना राखेर शङ्करदेव क्याम्पसमा MBA पढ्ने, हाई स्कुलमा पढाउने, रिसर्च अफिसमा आंशिक काम गर्ने अनि दिल्ली बजार काठमाडौँमा एउटा स्टेसनरी र पुस्तक पसल सञ्चालन गरेको थिएँ। अचानक एक दिन मेरो टाउको पुरै पछाडि फर्कियो। आँखाले लगभग 80% देख्न छोड्यो। डाक्टरको भाषामा यो बिरामीलाई खतरनाक पक्षघात भनिन्छ। मेरो मनले विचार गर्न थाल्यो, अब जीवन व्यर्थै जाने भयो। यस्तो पीडाको बीचमा मेरो मनमा यसो भनेको कुरा आइरह्यो, म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। यो वचन येशू ख्रीष्टले बोल्नु भएको कुरा बाइबलमा लेखिएको रहेछ। यो कुरा मैले धेरै समयपछि थाहा पाएँ, तर त्यसअघि मैले चिनेका एकजना मित्र स्वर्गीय जितेन्द्र बुढाथोकीज्यू
सिकर्मीबाट मैले येशू ख्रिस्टको बारेमा सुनेको थिएँ। येशू ख्रिस्टले मानव जातिलाई प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ र उहाँ सत्य हुनुहुन्छ भन्ने कुरा धेरै पटक सुनेको थिएँ। येशूको वचन सुन्नु, पढ्नु र उहाँको बारेमा सिडीहरू हेर्नु असल कार्य हो। तर हामी त्यतिले मात्र क्रिस्चियन हुँदैनौँ र राम्रोसँग कुरा नबुझिकन कसैको पछि लाग्नु पनि हुँदैन। हामीले जबसम्म ख्रिस्टलाई विश्वास गरी उहाँकै पाइला पछ्याउने निर्णय गर्दैनौँ तबसम्म हामीलाई कसैले क्रिस्चियन बनाउन सक्दैन। वास्तवमा क्रिस्चियन हुनु भनेको येशूलाई पछ्याउने व्यक्तिगत निर्णय गर्नु हो। यसै आधारमा मैले हृदयबाट ख्रिस्टलाई भने, येशू, म तपाईँ कहाँ आउँछु र मलाई अनन्तसम्म नछोड्नुहोस्। यसपछि म साथीभाइको सहयोग लिएर चर्च गएँ। त्यहाँ मेरो निम्ति आदरणीय पास्टरज्यूले प्रार्थना गरिदिनु भयो र मैले पूर्ण चङ्गाई पाएँ। यसपछि म येशूसँग सिक्दै उहाँको पछि हिँड्न र उहाँलाई प्रेम गर्न थालेँ। अब म तपाईँहरूलाई येशू ख्रिस्टले मलाई कसरी बचाउनु भयो यो गवाही बाँड्न चाहन्छु। येशू ख्रिस्टले उहाँमाथि विश्वास गर्नेहरूका जीवनमा अचम्मका कामहरू गर्नुहुन्छ। विश्वासद्वारा यी कुरा हामी हरेकको जीवनमा पुरा हुनेछन्। विक्रम सम्वत 2067 साल कार्तिक महिनामा म र मेरी श्रीमती एउटा खतरनाक र डरलाग्दो सवारी दुर्घटनामा पर्यौं। उक्त दुर्घटनामा भएका घटनाहरू र परमेश्वरले हामीलाई कसरी चङ्गाई गर्नुभयो भन्ने बारे यस खण्डमा प्रस्तुत चित्रहरूले पनि जानकारी दिनेछन्। उक्त दुर्घटनाका कारण मैले 14 दिनसम्म अल्का अस्पताल जावलाखेल काठमाडौँमा उपचार गर्नु पर्यो। तर मेरी श्रीमती सामान्य उपचार गरेर त्यही दिन घर फर्किन्। दुर्घटनाको लगत्तै मैले भक्ति साथ येशू ख्रिस्टलाई चङ्गाई र बाँकी जीवनको निम्ति प्रार्थना चढाएँ। उक्त दुर्घटनामा मेरो शरीरबाट 3 लिटर भन्दा बढी रगत सडकमा बगेको थियो। मेरो नाक, हात र खुट्टामा गम्भीर चोटहरू लागेका थिए। तर प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले मलाई निको पार्नुभयो। उपचारको क्रममा धेरै प्रकारका जटिल अपरेसनहरू गर्नु परेको थियो, तर एक थोपा रगत किन्नु परेन। यो समय र त्यसपछिका जीवनमा मैले आफ्नो मुखबाट धन्यवाद, विश्वास र सकारात्मक कुराहरू मात्रै बोल्ने वा स्वीकार गर्ने निर्णय गरेको छु। यसैगरी यस घटनाले नकारात्मक कुराहरू बोल्न र स्वीकार गर्न नहुने पाठ मलाई सिकाएको छ। जीवनमा आइपर्ने समस्या, कठिन परिस्थिति एवं दुःख कष्टहरूमा हामी आफू, परिस्थिति र अरू मानिसलाई दोष दिने, सराप दिने र छिट्टै नकारात्मक कुराहरू बोल्ने काम गर्छौँ। वास्तवमा अरूलाई दोष दिएर आफ्नो समस्या समाधान हुँदैन। नकारात्मक कुराहरू बोल्ने र मुखलाई वशमा राख्न नसिकेका व्यक्तिले जीवनमा धेरै दुःख पाउँछ। हामी सबैको जीवन परमेश्वरको हातमा छ। येशू कहाँ आउने र उहाँलाई विश्वास गर्ने हरेक व्यक्तिलाई उहाँले यो जीवनमा र यसपछिको अनन्त जीवनभरि सदा सर्वदा नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। कष्टको समयमा सहयोग पाउन ख्रिस्ट कहाँ आउनुपर्छ। उहाँ हामीलाई प्रेम गर्न, स्वीकार गर्न र सहयोग गर्न सधैँ तयार हुनुहुन्छ। यो घटनापछि मैले केही महत्त्वपूर्ण पाठ सिकेको छु। कष्टमा परेको व्यक्तिसँग कस्तो व्यवहार गर्नुपर्छ, चङ्गाइका निम्ति कसरी प्रार्थना गरिदिनुपर्छ, अर्थपूर्ण समय कसरी उनीहरूका निम्ति खर्च गर्नुपर्छ, परामर्श कसरी दिनुपर्छ एवं परमेश्वरको नजिक कसरी प्रवेश गर्नुपर्छ आदि कुराहरू यस घटनाबाट मैले व्यक्तिगत रूपमा सिक्ने मौका पाएँ। मलाई येशूले चङ्गाई र नयाँ जीवन दिनुभयो, अन्यथा म पर आश्रित व्यक्ति हुन्थेँ अथवा पृथ्वीबाट बिदा भइसकेको हुने थिएँ। म आफ्नो मुक्तिदाता येशू ख्रिस्टलाई उहाँको प्रेम, शिक्षा, चङ्गाई र अनुग्रहको निम्ति सधैँ धन्यवाद दिन्छु। श्रोता महोदय, तपाईँ खुल्ला हृदय लिएर विश्वासका साथ येशूको नजिक जानुहोस् र यसरी तपाईँ आफैले उहाँको प्रेम र धार्मिकतालाई व्यक्तिगत रूपमा अनुभव गर्न पाउनुहुनेछ। परमेश्वर कति भलो हुनुहुन्छ, हामी आफैले यो कुरालाई व्यक्तिगत रूपमा चाख्नुपर्छ। वंशाणुद्वारा र आफूले गरेका गलत कार्यहरूका कारणले मानिसमा व्यवस्थाको सराप पर्दछ। ममा यस्तो सरापबाट छुटकारा पाउने उत्कट इच्छा भएका कारण मैले यस विषयमा बाइबलभित्र प्रवेश गरी गहन अध्ययन र खोजी सुरु गरेँ।
मैले भोगेका कष्टहरू र छुटकारा पाएको गवाहीले श्रोताज्यूलाई अवश्य सहयोग पुर्याउनेछन्। परमेश्वरको आशिषले जीवन ल्याउँछ भने व्यवस्थाको शराबले बन्धन, असफलता, रोगहरू, गरिबी र ऋणहरू ल्याउनेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष र सुरक्षा व्यक्ति, उसको परिवार र राष्ट्रमा समेत आउनु पर्दछ। परमेश्वरको तर्फबाट प्राप्त हुने आत्मिक र भौतिक वरदानहरूलाई परमेश्वरले दिनुहुने आशिष भनिन्छ। आशिष वा शराबको इच्छा गरे अनुसार मानिसले लाभ वा कष्टहरू प्राप्त गर्दछ। सामान्य मानव जीवनमा पनि आशिषको निकै महत्त्व हुन्छ। यसकारण सबै समाजमा जन्मदिन, विवाह, यात्रा, नयाँ योजना र चुनौतीपूर्ण कार्यहरू गर्दा आशिष दिने चलन पाइन्छ। इजरायली समाजमा आशिषलाई अगमबानीको रूपमा घरको प्रमुख अथवा पिताले घोषणा गर्ने चलन छ। आशिषले व्यक्तिको भलाइ र आत्मिक तथा भौतिक उन्नति होस् भन्ने अभिप्राय प्रकट गर्दछ। सर्वप्रथम परमेश्वर स्वयंले मानिसलाई आशिष दिनुभयो। यसर्थ यो अकाट्य आत्मिक सिद्धान्त हो। यसकारण हामीहरूले आशिष दिने र आशिष ग्रहण गर्ने वा नगर्ने विषयमा प्रष्ट बाइबलीय शिक्षा प्राप्त गरेको हुनुपर्छ। हामीले यसलाई प्रयोग गर्न नजानेको खण्डमा आफैमा समस्याहरू आइपर्नेछन्। परमेश्वरको वचन अनुसार जीवनयापन गर्ने व्यक्तिहरूले उहाँको कृपालाई प्रशस्त मात्रामा उपभोग गर्न पाउँछन्। कुनै व्यक्ति, उसको परिवार, आउने पुस्ताहरू र घर घरना, समाज, जाति र राष्ट्रमा शराबले शैतानको हानिकारक योजना, दुर्घटना, रोग बिमार, कष्टहरू र मृत्यु सशक्त प्रकारले आइलाग्नेछन्। येशू ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरूले अरू कुनै वर्ग र स्तरका अर्थात् विश्वास गरेका अथवा नगरेका कुनै पनि व्यक्तिलाई शराब दिने, हानि गर्ने वा नकारात्मक सोचहरू राख्ने शब्दहरू उच्चारण गर्नु पूर्णतया गलत कार्यहरू हुन्। यसैगरी अगुवा, अभिभावक, शिक्षक, लिडरहरू र झुटा धर्मगुरुहरूका कुनै पनि सेवकले बोलेका गलत र हानिकारक शराबका वाक्यहरू हामीले स्वीकार गर्ने र विश्वास गर्ने कार्य कदापि गर्नु हुँदैन। मानिसले परमेश्वरको वचन वा व्यवस्था पालना नगरेको खण्डमा प्राप्त हुने दण्डलाई शराब भनिन्छ। परमेश्वरको वचन पालना गर्नेले आशिष पाउँछन् भने उहाँको वचन पालना नगर्नेले दण्ड अर्थात् शराब पाउँछन्। येशू ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरू परमेश्वरको आशिष र प्रतिज्ञाहरू उपभोग गर्न उद्धार पाएका उहाँका सन्तानहरू हुन्। परमेश्वरको वचन पालना गर्न असक्षम मानिसहरूको पापको बदलामा येशू ख्रिस्ट शराब बन्नुभयो र त्यो श्राप उहाँले आफैले बोक्नुभयो। यो कुरा हामी बाइबलको गलाती 3:10-13 वचनमा हेर्न सक्छौँ। यस विषयमा मेरो आफ्नै जीवन गवाही बताउन चाहन्छु र यसले तपाईँलाई अरू धेरै कुरा प्रष्ट पार्ने छ भन्ने विश्वास म गर्दछु। मैले येशू ख्रिस्टलाई विश्वास गरे पश्चात समर्पणताका साथ उहाँका पाइलाहरू पछ्याउँदै अघि बढेको छु। मैले परमेश्वरका अनगिन्ती आश्चर्य कर्म, चङ्गाई, छुटकारा र विजयका आशिषहरू व्यक्तिगत रूपमा चाखेको छु। मलाई परमेश्वरले खतरनाक पक्षघात र भयानक सवारी दुर्घटनाबाट पूर्ण रूपमा चङ्गाई दिनुभयो। यसै गरी परिवार, कार्यक्षेत्र, आर्थिक स्रोत, चर्च मिसनका कार्यहरू र चर्च परिवारमा परमेश्वरले विभिन्न प्रकारका महान आश्चर्य कर्महरू गर्दै हुनुहुन्छ। यी सबै कुराका बीचमा वचनले प्रतिज्ञा गरेका केही कुरा आफ्नो जीवनमा पूरा हुन बाँकी रहेको सत्यता मेरो जानकारीमा प्रष्ट हुँदै गयो। यस पश्चात मैले झन् धेरै योजना साथ परमेश्वरसँग समय बिताउने, उपवास, प्रार्थना र वचन अध्ययन गर्ने र दिने क्षेत्रमा थप वृद्धि गर्दै आफ्नो चरित्र निर्माणमा कटिबद्ध हुँदै निरन्तर अघि बढ्दै आएको छु। हामीलाई परमेश्वरको वचनले सधैँ अघि बढ्न चुनौती प्रदान गर्दछ। बाइबलले यस विषयमा यसरी चुनौती दिएको छ: पापीहरूबाट उहाँको विरुद्धमा भएका यत्तिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थाहरूसम्म तिमीहरू पुगेका छैनौ। हिब्रू 12:3-4।
शराबहरू परमेश्वरको योजना र बोलाहट पूरा गर्न नदिने बाधाहरू हुन्। तिनीलाई हामीले जरैबाट निर्मूल पार्नुपर्छ। मेरो बुवा र आमातर्फका पुर्खाहरूमा प्रष्ट देखिने गरी मूर्ति पूजा, झुटा कुराहरूको संरक्षण कार्य, झैँ झगडा, मुद्दा, कानुनी षड्यन्त्र, घमण्ड, शोषण, व्यभिचार र हत्याका प्रयासहरू सम्बन्धी शराबहरू परेका थिए। यी शराबका कारण नाङ्गो चित्र र तन्त्र मन्त्र बाहेक कक्षा 6 देखि 10 सम्म पढ्दै गर्दा 2 जनाको विरुद्धमा मैले गलत कार्यहरू पनि गरेको थिएँ। पाप रगतमा हुन्छ र त्यो रगतबाट सर्दै जान्छ भने बाइबलको सत्यता आज मैले प्रष्टसँग बुझेको छु। यस सम्बन्धमा मैले आफूलाई ढिला नगरिकन सुधार गर्नुपर्ने आवश्यकता भएको कुरा थाहा पाएँ। मैले पहिले यस्तो महसुस गरेको थिइनँ। यस क्रममा मैले उहाँहरूसँग पश्चाताप सहित क्षमा मागे। उहाँहरूले हृदयदेखि क्षमा दिनुभयो। यसपछि ख्रिस्टको बारेमा उहाँहरूलाई गवाई दिने मौका मलाई भयो। अहिले म स्वतन्त्र भएको छु र ज्यादै आनन्दित छु। परमेश्वरको व्यवस्था पूरा गर्ने र त्यसको अन्त गर्ने व्यक्ति येशू ख्रिस्ट नै हुनुहुन्छ। येशू ख्रिस्टबाट क्षमा प्राप्त भएपछि शराबहरू अन्त्य हुन्छन्। अब ती शराबहरू शारीरिक र आत्मिकी दुवै सन्तानमा सर्दैनन्, तर आशिषहरू सर्दै जान्छन्। किनभने हामीले शराब होइन तर आशिषको हस्तान्तरण गर्नका निम्ति येशू ख्रिस्टमा उद्धार पाएका हौँ। कानुनको क्षेत्रबाट म तपाईँलाई शराबको चित्रण प्रष्ट पार्न चाहन्छु। एकजना अपराधी, कैदी, हत्यारा वा दोषी व्यक्तिले कानुनी सजाय स्वरूप जेलमा बस्नुपर्ने हुन्छ। केही वर्षका लागि ऊ घर परिवार वा प्रहरीको नजरबाट भागेर कतै जाला, तर ऊ जहाँ भागे वा लुके पनि निर्दोष ठहरिँदैन। ऊ केवल एउटा भगुवा मात्र बन्दछ। साथै उसले पाउने दण्ड सजाय झन् थपिँदै जान्छ र त्यसको खराब प्रभाव जटिल हुँदै जान्छ। कुनै दिन ऊ पक्राउ पर्नेछ र कानुनले तोकेको सजाय उसले पाउनेछ। यस पृथ्वीमा मानिसले बनाएका कानुनको कार्यान्वयन गर्ने व्यक्तिहरूबाट कुनै अपराधी उम्किन सक्ला, तर उसले स्वर्गीय अदालतबाट भने कदापि छुटकारा पाउने छैन। किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रो प्रभु अनन्त जीवन हो। रोमी 6:23। कसैले पनि कानुनी प्रक्रिया पूरा नगरुन्जेल अपराधबाट वैधानिक रूपले छुटकारा पाउन सक्दैन। उसले अपराध अनुसार कानुनले निर्धारण गरेको समयसम्म जेल बस्नुको साथै आर्थिक जरिवाना पनि तिर्नु पर्दछ। पापको शराब शक्तिशाली हुन्छ र यसको उद्देश्य मानिसलाई कष्ट दिने, पतन गराउने र नष्ट गर्ने हो। परमेश्वरको वचन उल्लङ्घन गर्ने कार्यबाट प्राप्त हुने शराबको प्रकृति विध्वंस गर्ने र हिंस्रक खालको हुन्छ। शराबको उद्देश्य मानिसको स्वास्थ्य, शान्ति, चङ्गाई, उद्धार, आर्थिक स्रोत, अन्तर्सम्बन्ध, परिवार, व्यवसाय आदि क्षेत्रमा चोर्ने, मार्ने र नाश गर्ने हो। यूहन्ना 10:10। हामी आफैमाथि वा अरू कसैको जीवनमाथि शराबमा पर्ने कार्य हामीले कदापि गर्नु हुँदैन। तर कारणवश शराब परेको छ भने तुरन्त पश्चाताप गरी हाम्रा मुक्तिदाता, मध्यस्थकर्ता र हाम्रो पक्षमा वकालत गर्नुहुने येशू ख्रिस्टको शरणमा परी त्यो कानुनी कागजबाट शराबका कुराहरू हटाउनु पर्छ। यस विषयमा बाइबलले यसरी चेतावनी दिएको छ, परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई दिनुभएका आज्ञा र विधिहरू मानेर उहाँको वचन पालना नगरेका कारण तिमीहरू नष्ट नभएसम्म यी श्रापहरू तिमीहरूमाथि आइपर्नेछन् र सबै श्रापले तिमीहरूलाई सताएर उछिन्नेछन् र आइलाग्नेछन्। यो कुरा व्यवस्था 28:45 लेखिएको छ। शराबप्रति हामी कुन स्तरमा आक्रामक हुनुपर्दछ भन्ने बारेमा बुझाउनलाई म तपाईलाई घर वरिपरि गुड बनाउने चराको उदाहरण दिन चाहन्छु। यदि कुनै चराले तपाईको घर नजिक अथवा घरमा गुड बनायो भने त्यसलाई धपाउनका निम्ति सामान्य रूपमा त्यसको गुड भत्काएर मात्र पुग्दैन, तपाईले गुडको नाम निशाना नरहने गरी त्यसलाई भत्काउनु पर्छ। गुड बनाएको हाँगा मात्र होइन, रुखलाई नै काट्नु पर्छ। साथै घरमा गुड बनाएको छ भने त्यसको बनोट समेत परिवर्तन गर्नुपर्छ। यति मात्र पुग्दैन,
किनभने अर्को वर्ष गुड बनाउने समयमा उपयुक्त ठाउँ खोज्दै त्यो चरा पुनः तपाईँको घरमा आइपुग्नेछ। तर त्यसको आगमन र गुण बनाउने प्रयासलाई तपाईँले आक्रामक भएर इन्कार गर्दै जानुपर्छ, अनि मात्र त्यो चरा तपाईँको नजिक आउँदैन। कुनै एउटा चरा यति धेरै जिद्दी गर्ने स्वभावको हुन्छ भने शैतानले परमेश्वरको स्वरूपमा बनिएको मानिसलाई दुःख दिनलाई त्यत्तिकै धेरै प्रयत्न गर्छ। तर हाम्रो विजय सुनिश्चित छ। यसर्थ हामी आत्मिक युद्धको प्रक्रियासँग परिचित र दक्ष हुनुपर्दछ। यस विषयमा प्रेरित पत्रुस भन्दछन्, सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्दछ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। पहिलो पत्रुस 5:8-9। अब म तपाईहरूलाई शराबका कानुनी रहस्य र हाम्रो कदमहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। मानिस बिना कारण शराबमा पर्दैन। यसकारण हामीले शराबको वास्तविक कारण पत्ता लगाउनु पर्दछ। अदालतमा मुद्दाको बहस र ठिक न्याय हुन दक्ष वकिल आवश्यक पर्छ। हाम्रो पक्षमा विजय दिनुहुने वकिल यीशु ख्रीष्ट हुनुहुन्छ, तर उहाँले हाम्रो पक्षमा तुरुन्त वकालत गरी विजय पाउन बाइबलका वचन अनुसार हामी चल्नु पर्दछ। येशू ख्रीष्टद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित रहनुहुन्छ, किनभने यो उचित थियो कि हाम्रो लागि यस्ता एकजना प्रधान पुजारी हुनुहुन्छ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। यो कुरा हिब्रूको 7:24-26 वचनमा हामी हेर्न सक्छौँ। अपूर्ण सुधार हाम्रो जीवनमा जटिल समस्या र घातक परिणाम ल्याउने कारक हो। यसकारण हामीले पापलाई त्याग्न र परमेश्वरको वचन कार्यान्वयन गर्न कुनै कसर बाँकी राख्नु हुँदैन। येशूले भन्नुभएको छ, अशुद्ध आत्माबाट अपूर्ण सुधार भएको खण्डमा त्यो बाहिर गए पनि आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्दछन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा झन् नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। मत्ती 12:45। श्रापहरू आक्रामक प्रवृत्तिका हुन्छन् जसले हामीलाई परमेश्वरका महान बोलावट र योजना पूरा गर्न असक्षम बनाउँछन्। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछन्। यूहन्ना 10:10 यस्तो लेखिएको छ। ख्रीष्ट येशूमा उद्धार पाएका व्यक्तिहरूमाथि शराबको कुनै अधिकार हुँदैन, तर पनि शरीरमा भएको व्यक्तिमा आत्मिकी ज्ञानको कमीले गर्दा विभिन्न किसिमका शराबले प्रवेश गर्ने मौका पाउँछन्। तर हाम्रो निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो। पवित्र बाइबलमा यस्तो लेखिएको छ, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छन्। गलाती 3:13। हामीमा पिता पुर्खाबाट वंशाणुद्वारा आएका श्रापहरू, पिता पुर्खाका गलत शिक्षाका विश्वास गरेर आएका श्रापहरू, आफ्नो शरीरले गरेका पापको कारणले आएका श्रापहरू, हाम्रा मुखले दुर्वचन बोलेर आएका श्रापहरू र अरूले बोलेर दिएका श्रापहरूलाई मूल्याङ्कन गरिकन हामीले ख्रीष्ट येशूमा क्षमा माग्नु पर्दछ। यसरी हामीले शराबबाट सदाका लागि छुटकारा पाउन हाम्रो विश्वासलाई सक्रिय रूपमा प्रयोग गर्नु पर्दछ। नयाँ करारमा रुपियाँले किनेर पवित्र आत्माका वरदानहरू पाउन चाहने सिमोन जादुगर शराबमा परेको कुरा पत्रुसले यसरी प्रकट गरेका थिए, 13 रुपैयाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। यो कुरा हामी प्रेरित 8:20-23 वचनमा हेर्न सक्छौँ। परमेश्वरको वचन पालनाद्वारा प्राप्त हुने प्रमुख आशिषहरू परमेश्वरले उच्च पार्नुहुनेछ। परिवार र कार्यक्षेत्रमा आशिष पर्नेछ।
सुस्वास्थ्य प्राप्त हुनेछ, विजय र सफलता प्राप्त हुनेछ, उन्नति हुनेछ, पवित्र जातिको रूपमा स्थापित हुनेछ, पुच्छर होइन तर सधैँ शिर तुल्याउनु हुनेछ। त्यसै गरेर परमेश्वरको वचन पालना नगरेमा आउने शराबहरू अपमानित हुनुपर्नेछ, परिवार र कार्यक्षेत्रमा शराब पर्नेछन्, सबै प्रकारका रोगहरू लाग्नेछन्, हार र असफलता प्राप्त हुनेछन्, अवनति र टाँट पल्टिनेछन्, घृणित र अपमानित हुनेछन्, शिर होइन पुच्छर हुनेछ। विक्रम सम्वत 2062 सालमा धुलीखेलको एउटा अतिथि गृहमा हाम्रो प्रशस्त जीवन चर्चका लिडरको एक दिने मिटिङ आयोजना गरिएको थियो। मेरी 7 वर्षकी छोरी फिबी अर्याललाई उनको मिल्ने साथीको घरमा राखेर म गएको थिएँ। अचानक 1 बजेतिर जरुरी फोन आयो, तपाईँकी छोरी घरको झ्यालबाट खसेर गम्भीर दुर्घटनामा परिन्। अहिले वीर अस्पतालको इमर्जेन्सीमा छिन्, अवस्था जटिल छ, तुरन्त आउनुहोस्। यस खबरले हृदयको पीडामा यसरी प्रार्थना चढाएँ, प्यारो प्रभु येशू ख्रिस्ट, यो छोरी तपाईँले दिनुभएको उपहार हो, उसको जीवन तपाईँको हातमा छ। तपाईँले आफ्नो घरमा लैजानुहुन्छ भने पनि म खुसी र धन्यवादी छु। यदि उसलाई पृथ्वीमा रहने अनुमति दिनुहुन्छ भने अपाङ्ग रहित बनाइदिनुहोस् र पूर्ण चङ्गाइदिनुहोस्। उनी शरीरमा अस्वस्थ भएर कष्टकर जीवन जिएको म कसरी हेरौँ? यस्तो प्रार्थनाले मेरो आँसुका खोलाहरू बगे। यसपछि हामीले समूहमा पनि प्रार्थना चढायौँ। त्यस दिनको बाँकी मिटिङ अरू साथीहरूलाई जिम्मा लगाइकन म वीर अस्पतालमा पुगेँ। मलाई देखेपछि मेरी छोरी बुवा भन्दै रुन थालिन्। उनको दुखाइ अति धेरै थियो। मैले फेरि पनि भक्तिका साथ प्रार्थना गर्दै उनका लागि पूर्ण सुस्वास्थ्यका शब्दहरू घोषणा गरेँ। अग्लो घरको झ्यालबाट तल नालीमा उनको टाउको बजारिएको थियो। त्यो घटना उमालेको एउटा अन्डा ढुङ्गामा खसाल्दा जे हुन्छ ठिक त्यस्तै किसिमको थियो। पहिले मेरो छोरीलाई कुनै अपरिचित दयालु व्यक्तिले पाटन अस्पताल पुर्याइदिनु भएछ, तर त्यहाँ उपचार सम्भव छैन भनेपछि उहाँले नै वीर अस्पतालमा पुर्याइदिनु भएछ। म उहाँको यो सहयोगको निम्ति हृदयदेखि अति कृतज्ञ छु। यो घटनाको प्रकृति हेर्दा उनी बाँच्ने सम्भावना थिएन, साथै बाँचे पनि अपाङ्गता नहुने कुनै सम्भावना थिएन। म अस्पताल पुग्नु अघि उनको शरीरमा प्रत्येक अङ्गहरूको एक्सरे र सिटी स्क्यानहरू भइसकेका रहेछन्। एउटा व्यक्तिको शरीरका अङ्गहरूको यति धेरै एक्सरे मैले त्यस अघि कहिले देखेको थिइनँ। यसले मलाई अचम्म बनायो। यसपछि म सम्बन्धित डाक्टरको कोठामा कुराकानी गर्न र छोरीको अवस्था बुझ्न गएँ। डाक्टरले भन्नुभयो, तपाईँकी छोरीको जीवनमा आश्चर्य कर्म भएको छ, एउटा पनि अङ्ग बिग्रेको छैन। यस्तो आश्चर्य मैले पहिला कहिले देखेको छैन। अब छोरीलाई एक्लै नछोड्नु होला, सधैँ यस्ता आश्चर्य हुँदैनन्। यो सुनेपछि मैले परमेश्वरलाई झन् धेरै धन्यवाद चढाएँ। वीर अस्पतालमा 2 रात बसेपछि छोरीलाई लिएर घरमा फर्किने अनुमति पायौँ। उनको टाउको पाकेर गलेको आँप झैँ गिलो थियो। छोरीलाई घरमा भेट्न आउने व्यक्तिहरूमध्ये धेरैले टाउको छोएर आफ्ना अल्पविश्वास र मानवीय तर्क गर्न चाहन्थे। मैले यस्ता कुरा ग्रहण नगरी असम्भवलाई सम्भव बनाउने परमेश्वरको निको पार्ने प्रतिज्ञाहरू दोहोऱ्याउँदथे र अबको केही दिनमा छोरी पूर्ण रूपमा स्वस्थ हुन्छन् भनेर उहाँहरूलाई बताउँथे। उहाँहरू केही नबोली फर्किनुहुन्थ्यो। तपाईँको जीवनमा समस्याहरू आउँदा परमेश्वरको वचन झन् धेरै पढ्ने र त्यहाँ प्रतिज्ञा गरिएका कुराहरू मात्रै मुखले उच्चारण गर्ने काम गरेको खण्डमा छिट्टै विजय प्राप्त हुनेछ। मैले हरेक दिन प्रार्थना गर्दै उनलाई सुस्वास्थ्यको आशिष दिँदै गएँ। केही हप्ता नबित्दै उनले पूर्ण रूपमा चङ्गाई प्राप्त गरिन्। अहिले उनी पूर्ण रूपमा स्वस्थ छिन् र त्यस घटनाका कुनै प्रभाव र असरहरू उनको शरीरमा छैनन्। तपाईँ हाम्रो घर र चर्चमा आउँदा उनलाई भेट्न नबिर्सिनुहोला। परमेश्वरका महान कार्यहरूमध्ये एउटा कार्य आफ्नै आँखाले देख्न पाउनुहुनेछ। श्रोता महोदय, तपाईँलाई प्रेम गर्नुहुने र तपाईँका पापका निम्ति आफ्नो प्राण क्रुसमा दिनुभएका यीशु ख्रिस्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। गोठालोले जसरी भेडाको पालन पोषण र संरक्षण गर्छ, त्यसरी यीशु ख्रिस्ट तपाईँको जीवन संरक्षक बन्न चाहनुहुन्छ। यदि तपाईँको जीवनमा मानव क्षमताभन्दा बाहिरका जटिल समस्या र रोगहरू छन् भने तपाईँका निम्ति प्रार्थना गरिदिन म तिमोथी अर्याल प्रतीक्षारत छु।
कृपया मलाई तपाईँका आफ्ना समस्याहरू बताउनुहोस् वा मसँग भेट्न आउनुहोस्। धन्यवाद। जय मसी। सालोम।